आज असोज 7 गते शुक्रबारबाट नेपाली कथानक चलचित्र प्रेम गीत 3 नेपाल लगायत 50 वटा भन्दा बढी देशमा रिलिज भइसकेको छ। आज शुक्रबार पहिलो दिन प्रेम गीत 3 ले नेपालमा कति बक्स अफिस कलेक्सन गर्ला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय चर्चा छ त प्रेम गीत 3 फिल्मको बारेमा। आज असोज 7 गते शुक्रबारबाट प्रेम गीत 3 नेपाल लगायत 50 वटा भन्दा बढी देशमा रिलिज भइसकेको छ र नेपालमा प्रेम गीत 3 ले मर्निङ सो 6:30 बजेको सोदेखि नै मल्टिप्लेक्स हलमा तहल्का मचिरहेको छ र 6:30 बजेको सोदेखि नै प्रेम गीत 3 ले नेपालमा मल्टिप्लेक्स हलमा हाउसफुल गर्न सफल भइरहेको छ। प्रेम गीत 3 ले नेपालमा आज शुक्रबार पहिलो दिन अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। प्रेम गीत 3 ले आज शुक्रबार पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। प्रेम गीत 3 मा सुपरस्टार नायक प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ लगायत थुप्रै कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने प्रेम गीत 3 फुल एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 नेपाल लगायत 50 वटाभन्दा बढी देशमा रिलिज हुँदैछ र नेपाल बाहिर पनि प्रेम गीत 3 ले बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आज असोज 7 गतेबाट प्रेम गीत 3 नेपाल लगायत 50 वटाभन्दा बढी देशमा रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।